एक्सलमा एच लुकअपको प्रयोग कसरी गर्ने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले एक्सलमा काम गरिरहँदा एच लुकअपलाई कसरी प्रयोग गर्ने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर एक्सलमा देख्न सक्नुहुन्छ यस्तो एउटा यो डाटा टाइप गरेको छु र यहाँनिर मैले माथिपट्टि यो स्टुडेन्टको नेम, त्यसपछि सब्जेक्टमा चाहिँ मैले यसरी क्लिक गरेर अब यहाँनिर यसरी चुज गर्ने बित्तिकै यो सबिन भन्ने स्टुडेन्टको साइन्समा कति नम्बर आएको थियो, अब देखायो फेरि अर्को सब्जेक्टमा कति आएको छ, यहाँनिर यसरी देखाउँछ। यहाँनिर यो मैले एच लुकअपको प्रयोग गरेर यो बनाएको छु। अब हामीले एक्सलमा एच लुकअपको प्रयोग चाहिँ कसरी गर्ने त यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै भी लुकअप भन्नाले चाहिँ भर्टिकल भन्ने हुन्छ। भर्टिकल भनेको चाहिँ टेबलमा भएको भर्टिकल डाटाहरूलाई चाहिँ खोजेर ल्याउने काम गर्छ, र एच लुकअप भनेको चाहिँ होराइजेन्टल हो। होराइजेन्टल भन्नुको अर्थ टेबलको होराइजेन्टलमा भएको डाटाहरूलाई खोजेर ल्याउने काम गर्छ। अब जस्तै यहाँनिर प्रयोग गरेर हेरौँ एकपटक। त्यसको लागि यहाँनिर नयाँ सिट खोले, जस्तै प्लस गरेँ। अब यहाँनिर केही डाटाहरू राख्नु पऱ्यो, त्यसको लागि मैले यसलाई नै यहाँनिर यसरी सेलेक्ट गरेँ र कपी गरेँ। अब यसलाई मैले यहाँ लगेर राइट क्लिक गरेँ, त्यसपछि पेस्ट स्पेसल, यहाँनिर भ्यालुमा क्लिक गरेर ओके गरेँ। अब यसको डिजाइनलाई थोरै मिलाउँ, यहाँनिर यसको फन्टको साइजलाई ठुलो बनाऊ। अब त्यसपछि यसको यो साइजहरू यसरी मिलाउँ, ल यसलाई मिलाउनु होला। अब त्यसपछि यहाँनिर यसलाई बोर्डर राखौँ एउटा, यो बोर्डर राखिदिएँ मैले यसरी, ल यो भयो। अब त्यसपछि तपाईँले यहाँनिर एच लुकअपको प्रयोग गर्नु पऱ्यो, त्यो चाहिँ कसरी गर्ने त यहाँनिर देखाउँछु। अब जस्तै यहाँ माथिपट्टि गरेर देखाउँछु, जस्तै यहाँनिर मलाई एच लुकअपको प्रयोग गरेर यो सबिन भन्ने स्टुडेन्टको इङ्ग्लिसमा कति मार्क्स आएको थियो हेर्नु पऱ्यो। जस्तै यहाँनिर पहिला फर्मुला राख्नु पऱ्यो, त्यसको लागि इक्वल टु गर्नुहोस्, त्यसपछि एच लुकअप लेख्नुहोस्, अब त्यसपछि ब्रैकेट दिनुहोस्। अब यहाँनिर हामीले कुन चाहिँ विद्यार्थीको हेर्नु परेको त अहिले यो सबिन भन्नेको इङ्ग्लिसमा कति नम्बर आएको भनेर हेर्नु परेको। त्यसमा यो सबिन भन्नेको रो कति हो त 9 हो, यसको इङ्ग्लिसको मार्क्स हेर्नुपर्ने हो नि त। इङ्ग्लिस कहाँनिर छ, यहाँनिर छ। त्यसमा यो इङ्ग्लिस भनेको चाहिँ ईको 8 छ, यसमा यहाँ E8 यसरी क्लिक गर्नुहोस्, यो इङ्ग्लिसमा क्लिक गरेको, त्यसपछि ब्रैकेट दिनुहोस्। अब ब्रैकेट दिएर यो पुरै टेबललाई सेलेक्ट गर्नुहोस्, यो पुरै टेबल सेलेक्ट भएको छ। अब त्यसपछि यहाँनिर कमा दिनुहोस् र अब त्यसपछि तपाईँले यहाँनिर कुन चाहिँ रो हो त सेलेक्ट गर्नु पऱ्यो। जस्तै सबिन भनेको त यहाँनिर यो टेबलको दोस्रो नम्बरको रो हो, यो पहिलो नम्बरको रो भनेको स्टुडेन्ट नेम हो, त्यसपछि दोस्रो नम्बरको भनेको सबिन, तेस्रो भनेको रमेश छ, त्यसमा हामीले दोस्रो नम्बरको लिनुपर्ने हो नि त। यहाँनिर 2 लेखिदिने, अब त्यसपछि यहाँनिर एउटा कमा दिने र अब यहाँनिर 0 गरेर ब्रैकेट क्लोज गर्ने र इन्टर गर्ने। अब चाहिँ यहाँनिर सबिनको यो इङ्ग्लिसमा आएको मार्क्स यहाँनिर आएको छ। अब यतिले मात्रै हामीलाई पुगेन, अहिले त्यही इङ्ग्लिसको मात्रै देखायो, हामीले यहाँनिर नेपाली लेख्यौँ भने नेपालीको मार्क्स, त्यसपछि म्याथ लेख्यौँ भने म्याथको मार्क्स पनि यहाँ देखाउनु पऱ्यो। अब त्यो चाहिँ कसरी बनाउने त, यहाँनिर त्यसो भए सबैभन्दा पहिला इक्वल टु प्रेस गरौँ, एच लुकअप लेखौँ, त्यसपछि ब्रैकेट दिउँ, यो ब्रैकेट भयो। अब यहाँनिर हामीले यो इङ्ग्लिस लेख्यो भने इङ्ग्लिसको मार्क्स, नेपाली लेख्यो भने नेपालीको मार्क्स आउनु पऱ्यो यो सबिनको। त्यसको लागि के गर्ने, यहाँनिर यो डीको 5 चाहिँ हामीले टाइप गर्ने बनाउँ। त्यसको लागि यहाँनिर हामीले यसरी क्लिक गरिदिउँ, डीको 5 चाहिँ हामीले इङ्ग्लिस राख्यौँ भने इङ्ग्लिसको मार्क्स देखाउनु पऱ्यो सबिनको, र त्यसपछि यहाँनिर यो D5 हामीले नेपाली राख्यौँ भने सबिनको नेपालीको मार्क्स देखाउनु पऱ्यो। त्यसो भए यो D5 यहाँनिर खालीमा मैले यसरी सेलेक्ट गरेँ, त्यसपछि एउटा कमा दिनुहोस् र अब त्यसपछि यहाँनिर यो पुरै टेबललाई सेलेक्ट गरिदिनुहोस्, यो भयो। अब त्यसपछि कमा दिनुहोस्, यो सबिनको रो कुन हो त, यो टेबलमा दोस्रो नम्बरको हो नि त, त्यसो भए यहाँनिर 2 लेखिदिउँ। अब त्यसपछि एउटा कमा दिउँ र 0 लेखौँ, अब त्यसपछि ब्र्याकेटलाई क्लोज गरौँ र अब यहाँनिर इन्टर गरिदिउँ। र देख्न सक्नुहुन्छ यहाँनिर अहिले चाहिँ देखाएको छैन, किन त यहाँनिर हामीले खाली राखेका छौँ। जस्तै यहाँनिर इङ्ग्लिस लेखौँ, यसरी इङ्ग्लिस लेख्यौँ भने सबिनको इङ्ग्लिसमा 50 आएको छ यहाँनिर देखाएको छ। जस्तै यहाँनिर मैले नेपाली लेखेँ भने अब के हुन्छ, नेपालीमा आएको मार्क्स यहाँ देखाउँछ। जस्तै थोरै ठुलो बनाउँछु, यसलाई ठुलो बनाऊ, ल नेपाली भयो। अब त्यसपछि म्याथ गऱ्यो भने म्याथमा आएको मार्क्स देखायो सबिनको। यतिसम्म त हामीले गऱ्यौँ, अब हामीलाई चाहिँ यहाँनिर यसमा गरे, जस्तै यहाँनिर यो सब्जेक्ट सेलेक्ट गर्ने बित्तिकै सबिनको मार्क्सहरू देखाउँछ। जस्तै नेपाली सेलेक्ट गऱ्यो भने नेपालीको मार्क्स देखायो, अब त्यसपछि यहाँनिर सोसल सेलेक्ट गर्दा सोसलको देखाउँछ। यस्तो चाहिँ कसरी बनाउने त यहाँनिर गरेर हेरौँ। अब त्यसको लागि चाहिँ हामीले यहाँनिर जस्तै सबैभन्दा पहिला स्टुडेन्टको नाम लेखौँ, जस्तै यसलाई थोरै यतापट्टि सारौँ, ल यहाँनिर राखेँ मैले। अब यहाँनिर हामीले यहाँनिर जस्तै अर्कै एउटा स्टुडेन्टको नाम हेरौँ, जस्तै राजन भन्नेको हेरौँ,
ला यसलाई पनि फन्टको साइज ठुलो बनाऊ, यो सबैको 20 राख्दियौ यहाँनिर 20। अब त्यसपछि राजन भन्नेको यहाँ सब्जेक्ट चाहिँ हामीले यसमा जस्तै क्लिक गर्दाखेरि आउनु पर्यो, यसरी क्लिक गर्दा आउनु पर्यो। अब यो चाहिँ कसरी बनाउने त त्यो हेरौँ पहिला। त्यसको लागि चाहिँ यहाँनिर पहिला यसरी क्लिक गर्ने, त्यसपछि यहाँनिर डाटामा जाने र यहाँनिर डाटा भ्यालिडेसन भन्ने अप्सन हुन्छ, यो डाटा भ्यालिडेसनमा क्लिक गर्ने। त्यसपछि यहाँनिर यस्तो किसिमको यो बक्स खुल्नेछ, यो बक्समा चाहिँ तपाईँले यहाँनिर एनी भ्यालु भनेको छ, यसमा क्लिक गरेर यो लिस्टमा क्लिक गर्ने। अब त्यसपछि यहाँनिर लिस्टमा तलपट्टि सोर्स भनेको छ, यो सोर्समा चाहिँ यसरी तपाईँले क्लिक गरेर यो टेबलको एरियालाई यसरी सेलेक्ट गर्ने। जस्तै हामीलाई के चाहिएको, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, सोसल, टोटल, यो सबै सब्जेक्टहरू चाहिएको हो नि त, त्यसैले यति सेलेक्ट गरेको। अब यसलाई चाहिँ ओके गरिदिने। अब यहाँ लिस्ट बनिसकेको छ, हामीले यसरी यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर सब्जेक्टहरू देखाउँछ। जस्तै यसलाई एउटा कलर पनि राख्थ्यौँ ल यहाँ गएर। अब त्यसपछि यहाँनिर हामीले मार्क्स देखाउनु पर्यो राजनको, यहाँनिर म्याथमा क्लिक गर्दा म्याथको, नेपालीमा क्लिक गर्दा नेपालीको नम्बरहरू देखाउनु पर्यो। त्यसमा त्यो कसरी गर्ने त, अब हामीले एच लुकअपको प्रयोग गरेको, इक्वल टु गर्ने, यहाँनिर एच लुकअप लेख्ने, त्यसपछि ब्र्याकेट दिने। अब त्यसपछि यहाँनिर कुन चाहिँ सब्जेक्टको मार्क्स देखाउने त हामीले क्लिक गर्नु पर्यो। त्यसको लागि के गर्ने, अहिले हामीले भर्खरै यो ईको 6 यहाँनिर राखेका छौँ नि त, यो नेपाली भन्ने यहाँनिर हामीले सेलेक्ट गर्दा सब्जेक्ट आउने बनाएका छौँ, यसमा चाहिँ तपाईँले क्लिक गर्ने, E6 भयो। त्यसपछि कमा दिने, त्यसपछि यो टेबललाई सेलेक्ट गर्ने यसरी, र यति सेलेक्ट गरेपछि त्यसपछि यहाँनिर फेरि कमा दिने। अब यो राजन भन्नेको रो कति हो त टेबलमा, 1, 2, 3, 4 चौथो नम्बरमा छ, यहाँनिर 4 लेख्ने र त्यसपछि कमा दिएर अब 0 गर्ने र ब्र्याकेट क्लोज गरिदिने, अब इन्टर गर्ने। अब यहाँनिर देख्न सक्नुहुन्छ यसको नेपालीको मार्क्स यहाँनिर देखाइसकेको छ। जस्तै यहाँनिर अब हामीले क्लिक गरेर अर्को सब्जेक्ट राख्यौँ भने यसरी यो मार्क्स चेन्ज हुन्छ। यस्तो किसिमबाट तपाईँहरूले एच लुकअपको प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि एक्सेलमा काम गर्दाखेरि एच लुकअपको प्रयोग गरेर अझै सजिलो तरिकाबाट आफ्नो कामहरू गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।